कविता बुझ्नेले बुझ्नु होला नबुझ्नेले नबुझेमा मेरो कुनै दोष छैन कर्सण किस्मतले काँचुली फेर्दा कठ्याङ्ग्रेका कालहरू किम्ती किस्तीमा किटकिटाउँदै होलान् विनम्रले विकार बिलाउन खोज्दा विषादी वर्धनी विनाश ओकल्दो रहेछन् तातो तप्प तानिएको तृष्णा तुच्छ तल्लीनतामा तम्सिँदै तमासा देख्दा खुबै मन खुसी हुँदा रहेछन् खुबै मन खुसी हुँदा रहेछन् धन्यवाद नबुझे पनि ताली बजाइदिएकोमा धन्यवाद किनभने यो म यो पनि मैले शब्दकोशबाटै लेखेको अलिकन पोएट भन्छपछि लेख्दिउँ न होइन शब्दकोशहरू खोजी खोजी पनि सो हामीमध्ये हाउ मेनी अफ यु आर ड्रिमर एन्ड हाउ मेनी अफ यु आर लभर्स एन्ड हाउ मेनी अफ यु हेभ ड्रिम लभर्स ओ या सो यस्तै एकजना केटो थियो एकजना केटो थियो त्यस्तै 18-19 वर्षको अनि त्यसपछि उसको चाहिँ अब धेरै बोल्नु नसक्ने क्लासमा पनि चुपचाप लाग्ने तर उसको घर गएपछि चाहिँ एउटा इमेजिनेसन थियो क्या एउटा केटीको ऊ चाहिँ उसैलाई सम्झेर रमाउँथ्यो उसैलाई सम्झेर हुन्छ नि नट मास्टरबेसन गीत गाउँथ्यो गीत बनाउँथ्यो सो यो चाहिँ उसले लेखेको उनी मन्द मुस्कान उनको अप्सरासरी भेषैमा नहेरौँ भन्छ एउटा मन जीवन उसैको झोलीमा ऊ आउँथी सपनीमा मेरो सधैँ होइन कहिलेकाहीँ नजिकै आई भुतुक्कै पार्थी उसको त बस एक हेराइ नै काफी मिठो पोल्ने बाल्थी ऊ आगो खै कता छुन्थ्यो करेन्ट छोडिदिन्थ्यो मन मरुन्जेल नै हेर्न नपाई भागिजान्थी खै कुन लोकमा हो म रोक्न नसक्ने मनुष्य कल्पना नै त मेरो सहर उनको त्यो चालमा म मेरै पुकार देख्छु मन बिथोल्ने त्यो उनको नयनमा म देख्छु बिरलै संसारको सुख म त्यहाँ भेट्छु तर माया त उसले मलाई के गर्थे म चाहिँ उसको पुजारी नै बन्छु आँखामा त मेरा नि नाच्छन् सपना तर सपना नै उनी हुन् मन बुझाउँ कसरी मेरो मुटुको धड्कन उनी आफ्नो धड्किरहेको माया उनलाई सुनाऊ कसरी पवनको लहरमा म उनको स्पर्श खोज्छु म त उनकै अङ्गालोमा बाँधिन दिन्छु उनी मात्र एक फेर मेरो सामु आइदिए यो जीवन त्यागी उनीसँगै जिउँछु यो जीवन त्यागी उनीसँगै जिउँछु